आर्टिलरी सेनाले 100 तोप पड्काएर यस युद्धको सम्झना गरेको पनि मैले अवलोकन गर्न अवसर पाएको थिएँ। यसै सन्दर्भमा आज नेपाल म्युजियम एसोसिएसनको संयोजकत्वमा नेपाली सेनाको पूर्ण सहयोगमा नेपाली सेना यस प्रथम विश्वयुद्धमा सहभागी भएको 100 वर्ष पुरा भएको अवसरमा आज यो कार्यक्रमको आयोजना गरिएको छ। सर्वप्रथम यहाँहरू सबैलाई आइकम नेपाल च्याप्टर अर्थात् इन्टरनेसनल काउन्सिल अफ म्युजियमको नेपाल च्याप्टरको अध्यक्ष र नेपाल म्युजियम एसोसिएसनको वरिष्ठ उपाध्यक्षको हैसियतले म पूर्व सहायक रथी विजय कुमार शाही यहाँहरू सबैलाई स्वागत अभिवादन अर्पण गर्दै आजको यस कार्यक्रम शुभारम्भ गर्ने अनुमति चाहन्छु। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाज्यू हुनुहुन्छ। अन्य उपस्थित सम्पूर्ण महानुभावहरू र ब्रिटिस डिफेन्स एटाची कर्नल रिचर्ड गुडम्यान लगायत सम्पूर्ण व्यक्तित्वहरू हाम्रा आदरणीय अतिथिको रूपमा हामी स्वागत अभिवादन गर्दछौँ। आजको यस कार्यक्रमको थीम प्रथम विश्वयुद्धमा नेपाल सम्झना र समीक्षा रहेको छ। अब सानो मौन धारणको कार्यक्रम रहेको छ। प्रथम विश्वयुद्धमा भाग लिई वीरगति प्राप्त गरेका नेपाली सैनिक र अन्य विदेशी सेनाका सैनिकहरू समेतको सम्झना र सम्मानको लागि आधा मिनेट आफ्नो स्थानमा उभिएर सम्मान प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। पूर्व प्रधान सेनापति महारथी श्री प्याजन थापा, नेपाल म्युजियम एसोसिएसनका अध्यक्ष पूर्व सहायक रथी डाक्टर प्रेम सिंह बस्नेत, प्राध्यापक डाक्टर सुरेन्द्र केसी, श्री दिनेश राज सत्याल सौरभ, श्री त्रिरत्न मानन्दज्यू, एक सय वर्षगाँठको अवसरमा आयोजित यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा सहभागी विभिन्न प्राज्ञिक संस्थाका उपकुलपतिज्यूहरू, प्राध्यापक, लेखक एवं पूर्व प्रधान सेनापतिज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, नेपाल म्युजियम एसोसिएसनका अध्यक्षज्यू,
नेपाली सेनाका अवकाश प्राप्त एवं बहादुरवाला अधिकृतज्यूहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, वीर वीराङ्गनाहरू तथा अदम्य साहस प्रदर्शन गरी नेपाली सेनाको गौरवशाली छवि कायम राख्न योगदान दिनुहुने हाम्रा वीर पुर्खाहरू एवं योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यसले हाम्रो सामाजिक जीवनमा पारेका प्रभावहरू अझै पनि हामीमाझ ताजा नै छन्। राष्ट्रिय एकीकरण हुँदै विभिन्न युद्धहरूमा नेपाली सेनाले वीरतापूर्वक लडी वीरताको अमिट छाप छाड्न सफल भएको यहाँहरू सबैलाई विदितै छ। हाम्रो यो गौरव र इतिहासको साथ विभिन्न युद्धहरूमा समेत झल्किएको देखिन्छ। यही गौरव र प्रतिष्ठासँग नेपालीहरूको परिचय जोडिएको छ। राइफल गढ, कालीबक्स, पुरानो गोरख, देवीदत्त, कालीबहादुर, बर्दबहादुर, शमशेरदल, भैरवनाथ लगायतका 20वटा पल्टनहरू आज पर्यन्त पनि नेपाली सेनामा गौरवशाली पल्टनका रूपमा रहेका छन्। फलस्वरूप एसियाकै पुरानो नेपाली सेनाले राष्ट्रको स्वतन्त्रता र स्वाधीनता अक्षुण्ण राख्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। नेपाली जातिलाई वीर र नेपाली सेनालाई साहसिक योद्धा वारियर भनेर विश्वमा चिनाउने माध्यम बनेको प्रथम विश्वयुद्धसँग हाम्रो सामाजिक, कूटनैतिक तथा सैन्य आयामहरू पनि जोडिएका छन्। करिब 14,000 नेपाली साहसपूर्वक लडेका थिए। आजभन्दा 100 वर्ष अगाडि मित्र राष्ट्रहरूलाई आवश्यक आर्थिक, सैन्य, खाद्यान्न लगायतका सहयोग उपलब्ध गराउने नेपाली इमान आज पनि हाम्रो परराष्ट्र नीतिको एउटा महत्त्वपूर्ण पाटो बनेको छ। नेपाललाई यो अवसर र आधार विश्वयुद्धहरूले नै दिएको हो। यसका परिघटनाहरूले हामीलाई धेरै सकारात्मक पाठ पनि सिकाइरहेका हुन्छन्। उपस्थित विशिष्ट महानुभावहरू, युद्ध लड्ने क्रममा हासिल गरेका रणकौशल, हात हतियारको व्यवस्थापन र प्रयोग, बन्दोबस्ती, फौजको मिलाप, अनुशासन, एकत्वपन, सामूहिक भावना लगायतका अति महत्त्वपूर्ण सैनिक गुणहरू प्रथम विश्वयुद्धबाट हामीले आर्जन गरेको सम्पत्ति हो। आजको यस कार्यक्रममा थप छलफल र अन्तर्क्रिया हुनेछ भन्ने मैले विश्वास लिएको छु। सैनिकहरूले पाएको अन्तर्राष्ट्रिय वीरता पदक र सम्मानहरू यसका उदाहरणहरू हुन्। विश्वयुद्धहरूमा लडेर आर्जन गरेको ख्याति र पहिचानलाई नेपाली सेनाले आज पर्यन्त अन्तर्राष्ट्रिय क्षेत्रमा निरन्तरता दिँदै आएको छ। विभिन्न द्वन्द्वग्रस्त राष्ट्रहरूमा शान्ति सैनिकका रूपमा नेपाली सेनाले विश्व शान्तिमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। अहिले म यहाँ बोलिरहँदा पनि हाम्रा करिब 5,000 सैनिकहरू विश्वका द्वन्द्वग्रस्त क्षेत्रहरूमा शान्ति स्थापनार्थ खटिरहेका छन्। राष्ट्रसङ्घका लागि हाम्रो फौजले पुर्याइरहेको योगदान हामी सम्पूर्ण नेपालीहरूका लागि गौरवको विषय हो। मलाई सराहनीय पहल कदमी हो भन्ने म ठान्दछु। यसका लागि तपाईहरुप्रति हार्दिक आभार समेत प्रकट गर्न चाहन्छु। टु बी लर्न फर द फ्युचर जेनेरेशन्स को पक्षलाई नेपाली सेनाको वर्तमान प्रमुखको हैसियतबाट यहाँहरूसँग सहयोगी भूमिका निर्वाह गर्ने बाचासहित म यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। पुनः एकपटक कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद। को क्रममा यहाँहरूबाट राष्ट्रको राजनीतिक विषयमा टीका टिप्पणी नगरी प्राज्ञिक ढङ्गबाट आजको विषयको सन्दर्भमा मात्र
आफ्नो धारणा राखिदिनु हुन म प्राज्ञज्यूहरू प्रस्तुतिकरण दिने हुने विज्ञज्यूहरूमा हार्दिक अनुरोध गर्दछु। मेरा पनि अति निकटका मित्रहरू हुनुहुन्छ। यस अर्थमा पनि म आफूलाई भाग्यवान ठान्छु र भिरेको तत्त्व भनेको स्टेजको मात्रै थियो। यस आधारमा हेर्दा हामी वास्तवमै धेरै फरक रहेछौँ, तर हामी धेरै अर्थमा समान पनि छौँ। 15 वर्ष विदेशमा बिताएर नेपाल फर्कँदा मसँग गरिबहरूको उपचार गर्न उच्च गुणस्तरको अस्पताल बनाउने एउटा सपना थियो। त्यस बेलाको मेरो युद्ध भनेको आफू विरुद्ध उठेका शङ्काहरू नै थियो। मेरो बटालियन, मसँग भएका बटालियनमा आफ्ना समुदायका साथीहरू, सहकर्मीहरूलाई शुभचिन्तकहरू थिए। शान्ति, मेलमिलाप र सह-अस्तित्वतर्फ दोहोऱ्याउने फराकिलो सोच र विद्वता छ। तपाईँहरूले अगाडि कडा अनुशासनमा हामीले चिकित्सा पेसाको जस्तो पद्धति देखेको छु। हामी दुवैको पेसामा गल्ती, कमजोरीका लागि कुनै स्थान छैन, किनभने हाम्रो हातमा हजारौँ मानिसको जीवन रहन्छ। त्यसैले तपाईँहरूले अनुमति दिनुहुन्छ भने आज म यो भन्न चाहन्छु कि कुनै विशेष युनिफर्म नपरिए पनि हामीसँग एउटा सिपाही जस्तै हृदय र शिर छ। कुनै विशेष तकमा नबिरे पनि एउटा लडाकुको जस्तो समर्पण र प्रतिबद्धता छ। हाम्रा वीर पुर्खाहरूको स्मरण गर्दा हामी मानवताको सेवा गर्ने हाम्रो प्रतिबद्धता पनि मनन गरौँ। लडाइँ लड्नुपर्छ। हामीले गरिबी, अशिक्षा र असमानता जस्ता शत्रुहरूसँग भिड्नु छ। यो सङ्घर्ष शिक्षा, सेवा र अवसरको सृजनाबाट मात्र सम्भव छ। यसका लागि व्यावसायिक सहकार्य गर्नुपर्ने हुन्छ। नेपाली सेनाका मित्रहरूले 2072 सालको भूकम्पपछि धुलिखेल अस्पताल र काठमाडौँ विश्वविद्यालय पुर्याएको सहयोग मैले भुलेको छैन। हामीले हजारौँ मानिसहरू, हाम्रा अधिकांश युवाहरू अहिले युद्धको मैदानमा भन्दा विदेशी मरुभूमिहरूमा ज्यान गुमाइरहेका छन्। त्यसैले शिक्षा र उद्यमशीलताका माध्यमले देशभित्रै नयाँ अवसरहरू सृजना गर्न सँगै जुटौँ। प्राण दिएका सिपाहीहरूप्रति सच्चा श्रद्धाञ्जली दिने हो भने हामी उनीहरूले देखेका भविष्यको सपना साकार गर्न सँगै जुटौँ। प्रसिद्ध अमेरिकन जर्नल डगलस मैकआर्थरले एकपल्ट भनेका थिए, ओल्ड सोल्जर्स नेभर डाई, दे जस्ट फेड अवे। अर्थात् अग्र सिपाहीहरू कहिले मर्दैनन्, उनीहरू सैनिकहरूको मृत्यु समेत भएको थियो। युद्धमा बहादुरीपूर्वक भाग लिएको कारण 2 जना गोर्खाली सैनिकहरूलाई अङ्ग्रेज सरकारको सर्वोच्च सम्मान भिक्टोरिया क्रसले समेत विभूषित गरिएको थियो। यसबाहेक करिब 2000 गोर्खाली सैनिक यहाँ बालु भएर आफ्नो मन्तव्य राखिदिनु हुन सविनय अनुरोध गर्दछु। यो प्रथम विश्वयुद्ध भइसकेपछि हाम्रो समाजमा जुन प्रकारले एउटा धार्मिक, सामाजिक, साहित्यिक हिसाबमा परेको प्रभावको बारेमा केही कुराहरू भन्न चाहन्छु र त्यसभन्दा अगाडि एकचोटि फेरि आभार व्यक्त गर्छु। मैले यति राम्रो एउटा सभाकक्षमा आएर जसरी नेपाल म्युजियम एसोसिएसनले मलाई जुन एउटा मौका आज प्रदान गरेको छ त्यसको लागि आभार व्यक्त गर्छु। र यसमा के भन्न चाहन्छु भने हामीले जस्तो केही कुराको पनि कुनै कुराको लागि केही कुरा बोल्नुभन्दा अगाडि हामी हामी इतिहासको, संस्कृतिको विद्यार्थीले प्रमाणको कुरा गरिराखेका हुन्छौँ। अब हामी जहिले पनि 2टा प्रमाणको कुरो धेरै जस्तो गर्छौँ। हाम्रो संस्कृतिको त्यो अन्वेषण उत्खनन गर्दा पनि एउटा पुरातात्विक प्रमाण र अर्को साहित्यिक, आर्कियोलोजिकल सोर्स र लिटरेरी सोर्स भन्ने 2टा प्रमाणको कुरा गरिराखेका हुन्छ। त्यही प्रमाणको आधारमा आजसम्म विभिन्न चिजहरू जति लेखिए त्यसपछि लेखिएका कुराहरू, इतिहाससँग सम्बन्धित कुराहरू, संस्कृतिका, धर्मका विभिन्न कुराहरू त्यही आधारमै समाजमा थुप्रै साहित्यहरू लेखिराखेका हुन्छन्। तर कतिचोटि के भइराखेको हुँदो रहेछ भनेदेखि कति चिजहरू एउटा निश्चित समय नपुगिकन
सत्य कुरा तथ्य कुरा बाहिर नआउने रहेछ। त्यसकारण कतिचोटि युद्धका कुराहरू पनि कुन विश्वयुद्धले पनि हुन त युद्ध भन्ने बित्तिकै हामी सबैलाई थाहा छ जुनसुकै कुराको प्राप्तिको लागि भए पनि त्यो कुनै अर्थको हिसाबले भूगोलको हिसाबले अथवा अरू कुनै पहिचानको हिसाबले पनि कुनै पनि युद्धको परिणाम कहिले पनि राम्रो हुँदैन। हामीले हाम्रो धार्मिक ग्रन्थहरू हामीले पल्टायौँ भने पनि महाभारत रामायण सबैमा जसरी युद्ध भएका छन् त्यो युद्धभन्दा अगाडि जहिले पनि शान्तिको लागि प्रयत्न गरेको छ। रामायणको प्रसङ्गमा पनि विभिन्नचोटि राम र रावणको युद्धमा जब युद्ध हुनुभयो त्यो युद्ध हुनुभन्दा अगाडि शान्तिको लागि रामले पनि विभिन्न प्रयत्नहरू गर्नुभएको छ। त्यसै गरिकन महाभारतमा पनि थुप्रैचोटि श्रीकृष्णले युद्ध हुनुभन्दा अगाडि युद्ध आवश्यक देखे पनि युद्ध हुनुभन्दा अगाडि थुप्रै प्रयत्नहरू गरेर शान्ति। त्यसकारण जहिले पनि सम्झिनुपर्ने कुरा एउटा महत्त्वपूर्ण कुरो चाहिँ नि के छ भने जहिले पनि युद्धले चाहिँ नि त्यसका जति हामीले त्यसको परिणामहरू हेर्छौँ त्यो सधैँ चाहिँ नि एकदम भयावह हुन्छ। प्रथम विश्वयुद्धको पनि हामीले जति पनि पुस्तकहरू पल्टाउँछौँ त्यस बेलाका थुप्रै बहादुर पाण्डेले लेख्नुभएको अरू विदेशी राइटरहरूले लेख्नुभएको हाम्रा इतिहासका थुप्रै प्राध्यापकहरूले लेख्नुभएको थुप्रै पुस्तकहरू छन्। त्यो सबै पुस्तक पल्टाइसकेपछि प्रथम विश्वयुद्धमा जसरी हामी नेपाली सेनाहरू घुमिनु पर्यो एउटा हामीका उखान छ नि जस्तो कुनै घर बालिसकेपछि खरानीको के दुःख भनेको जस्तै त्यसमा हामीले धेरै कुराहरू गुमायौँ। त्यसको इतिहासका पत्रहरू पल्टाउँदाखेरि त्यसमा बबर शमशेरले पनि चन्द्र शमशेरलाई जुन त्यो बेलाको सेनाहरूको अवस्थाहरू बयान गर्नुभएको छ कतिचोटि हामीले त्यो पत्रहरू पढ्न पनि सक्दैनौँ। त्यहाँ घाइते भएका सेनाहरू कस्तो अवस्था थियो उनीहरू घर फर्किँदा सुरुको केही अवस्थामा फ्रान्समा इङ्ल्यान्डमा भारतका केही अस्पतालहरूमा हाम्रा नेपाली सेनाहरू भर्ना गरिए घाइते भएको। त्यसपछि केहीहरूलाई अलिक गम्भीर घाइते भएकाहरूलाई देशै फर्काइयो। कस्तो अवस्थाको थियो भनेर उहाँले त्यहाँ वर्णन गर्दाखेरि आँखाहरू निस्केको त्यो ढाडहरू भाँचेको त्यसपछि शरीरको जसरी वर्णन गर्नुभएको छ त्यो वर्णन सुन्दाखेरि त्यो वर्णन पढ्दाखेरि पनि पढ्न सकिन्न। अनि उहाँले त्यो त्यहाँ पनि भावविभोर गरेर लेख्नुभएको छ युद्धले र यो परिस्थितिमा मानिसलाई कुन अवस्थामा ल्याउँदो रहेछ भनेर। र त्यही क्रममा त्यस्ता थुप्रै पुस्तकहरू छन् जसमा कि यस्ता त्यो बेलाको युद्धको चिजहरू ल्याइएको छ। अब एउटा समाज खुल्ला भयो हामीले धेरै प्रथम विश्वयुद्धपछि हाम्रो त्यो बेलाको समाज अलिकति जस्तो भनौँ राजनैतिक हिसाबले पनि एउटा एकतर्फी हामी शासन भइराखेको र अरू धार्मिक हिसाबले पनि हामी धेरै हिसाबमा चाहिँ धर्मलाई नाम दिएर हामीका धेरै कुरीतिहरू पनि भइराखेका थिए। यो प्रथम विश्वयुद्ध भइसकेपछि त्यहाँबाट फर्केका सेनाहरूले ल्याएका केही त्यस्ता आवाजहरू उनीहरूले सँगै ल्याएका केही त्यस्ता बोलीहरू केही ल्याएका उनीहरूको साहित्यहरू र उनीहरूका क्रियाकलापले गर्दाखेरि यो समाजमा केही एउटा नयाँ योगदानहरू दियो। जस्तो हामीले कतिचोटि हामीलाई पत्याउनु पनि गाह्रो हुन्छ हामी कहाँ सती प्रथा थियो भनेर। एउटा श्रीमानको मृत्युमा एउटा पत्नीले जिउँदै जलेर मर्नुपर्छ भन्ने कुरो कतिचोटि पत्यार पनि लाग्दैन। यो चाहिँ अलिकति बढाएर भनिएको हो कि जस्तो लाग्छ। तर हाम्रो समाजमा धेरै अगाडिदेखि यो प्रयत्न गर्दा गर्दै पनि यो रोकिएको थिएन। चन्द्र शमशेरको समयमा चाहिँ जसरी एउटा सती प्रथा उन्मूलन भयो त्यो सती प्रथा उन्मूलन हुनुको पछाडि चाहिँ जस्तो भनौँ एउटा केही न केही रूपमा यो प्रथम विश्वयुद्ध पछिको जुन एउटा उताबाट फर्केर आइसकेका हाम्रा वीर सिपाहीहरूको एउटा देन पनि छ। उनीहरूले समाजमा पश्चिमी समाज कस्तो छ त भनेर उनीहरूले त्यो बेलामा बताएका कुराको पनि देन छ। दासत्व मोचन जुन बेलामा करिया प्रथा भन्ने थियो त्यो मोचन पनि यसको एउटा अरू विश्व कुन अवस्थामा कहाँ पुगिसक्यो हामी कुन अवस्थामा छौँ त भनेर एउटा त्यो बेलामा आजको जस्तो सशक्त मिडिया थिएन सञ्चारका क्षेत्रहरू थिएनन्। हामी धेरै पछाडि थियौँ 100 वर्ष अगाडिको समाज हुँदाखेरि। त्यसले गर्दाखेरि कतै केही हुन्छ। अब त्यही प्रसङ्गमा मैले केही किताबहरू पल्टाउने हेर्ने क्रममा चाहिँ नि हुन चाहिँ यो जस्तो भनौँ थुप्रै इतिहासका पुस्तकहरू छन्। मैले एउटा चन्द्र शमशेरको युरोप यात्रा भनेर त्यो चाहिँ प्रसङ्गवश मेरो नै जिजो हजुरबुवा मेरो हजुरबुवाको पनि बुवा उहाँ गोर्खापत्रसँग सम्बन्धित हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ नि सम्पादक भन्ने शब्द प्रयोग गरिँदैन थियो। एडिटरको राय भनेर लेख्ने चलन रहेछ। उहाँले त्यो कलम लेख्नुहुन्थ्यो र चन्द्र शमशेर बेलायत गइसकेपछि एउटा श्रीमान मर्दा सती पठाइन्थ्यो अथवा एउटा मानिसलाई पशुतुल्य व्यवहार गरेर कसरी दासको रूपमा लिइन्थ्यो त्यो अवस्थाको वर्णनमा त्यो बेलामा चाहिँ नि त्यो किताबमा युरोप यात्रामा 4वटा जस्तो च्याप्टर भनिन्छ। त्यसमा काण्ड लेखेको छ। प्रस्थान काण्ड, लन्डन काण्ड, प्यारिस काण्ड, समुद्र काण्ड भनेर।
प्यारिस काण्डमा चाहिँ नि त्यस बेलाको फ्रान्सको प्यारिसको त्यसपछि इफेल टावरको कुरा गरेको छ। कस्तो एउटा लिफ्ट भनेको कस्तो हुँदो रहेछ, एउटा लिफ्टको यन्त्रमा हामी त्यो बेलामा यो अवस्थामा थियौँ। नेपालमा कस्तो अवस्था थियो र त्यहाँ चाहिँ नि कस्तो थियो भनेर लेख्नु भएको छ। उहाँको 2 लाइन मैले यसमा त्यो एउटा पढेर सुनाउँछु त्यो बेलाको सोसाइटी कस्तो थियो भनेर, र उहाँको चाहिँ प्यारिसमा कस्तो थियो लिफ्टको भनेर त्यहाँ बयान गरेको थियो 2 लाइन। यन्त्रै एक विचित्रको छ यसमा तारिफ लाए कति, मानिस गइकन त्यसमा जब बस्यो बिस्तारै चाल्दै गरी, पहुँचा उच्च तलाहरूमा बढ्दै गयो। एउटा समाजको उनीहरूका लिफ्ट त्यसरी भइसक्दा पनि हामी चाहिँ नि यो अवस्थामा थियौँ भनेर अब यही क्रममा लेख्नु भएको छ। अहिले समय अभाव भएको हुनाले म सबै कुरा चाहिँ गर्दिनँ, तर केही एउटा रमाइलो प्रसङ्गहरू जस्तो सरदार भीमबहादुर पाण्डेले पनि त्यस वखतको नेपाल भनेर किताब निकाल्नु भयो, जसमा प्रथम विश्वयुद्धको कुरा पनि अरू पनि छन्। 2038 सालमा त्यो निस्केको किताबमा उहाँले धेरै प्रसङ्गहरू देखाउनु भएको छ। के परिवर्तन भयो त समाजमा प्रथम विश्वयुद्धपछि भनेर उहाँले भाषाको कुरा गर्नुभएको छ। भाषा सम्बन्धी पनि अङ्ग्रेजी शब्दहरू राखेर आइसकेपछि परिवारमा हुने विखण्डन पनि उहाँले त्यसमा व्याख्या गर्नुभएको छ। त्यसपछि अरू कुराहरू त्यसमा थुप्रै छन्। अनि एउटा सानो प्रसङ्गको यो मात्रै कुराहरू म टुङ्ग्याउँछु। एउटा यही हेर्ने क्रममा यो उग्रचण्डी माई लगाया अभिलेख भनेर नेपाल भाषामा लेखेको उग्रचण्डी माई अभिलेख। धन्यवाद प्राध्यापक डाक्टर श्री बिना पौडेलज्यू। उहाँले युद्धभन्दा शान्ति नै जोड दिनुभएको छ। Ladies and gentlemen, firstly, it is an honour to be invited to speak to you today at this event which marks 100 years since the cessation of the First World War, the war to end all wars. Firstly, I apologise that I'm speaking in English. Unfortunately, my Nepali is still not yet at an acceptable level for speaking in public. In researching the question, to what extent was the First World War a milestone in Anglo-Nepal relations, I've used European source documents, which obviously present one side of the story. I would be very interested to hear views from a Nepali perspective later. I will first lay out some of the history as the background and then bring out some broad conclusions. I must add that these are personal conclusions rather than an official statement, so I would like you please to respect this position. After the War, 1814 to 1816, the signing of the Treaty of Sugali, relationship between Nepal and the British Raj was recorded as somewhat difficult. Consequently, the enlistment of Gurkha soldiers from the hills of Nepal to the British Raj did not commence right away, but started under Maharaja Janga Bahadur Rana, who took the bilateral relationship to a new level. Notably, he deployed his soldiers south to assist the British in India on some critical occasions. It is fair to say that the Maharaja became a staunch friend of Britain throughout his reign. He was said to be an admirer of Queen Victoria and once undertook a month-long trip to Britain. The bilateral relationship further flourished under Maharaja Chandra Shamsha Rana, who visited the UK in 1908 and was hosted by the newly crowned King George V in a historical visit. King George V subsequently returned to Nepal in 1911 to be hosted by the Maharaja. It was during that visit when King George V decreed that Gurkhas would be eligible to the Victoria Cross. Until then, the highest decoration for valour, for that of a Gurkha soldier, was the Order of Merit. Gurkhas would eventually win 2 Victoria Crosses in the First World War. Just before the start of World War I in 1914, it is believed that there were around 20,000 men serving in 10 Gurkha rifle regiments, each with 2 battalions, and they formed 8% of the Indian Army. As the World War started, more than twice that number were recruited from Nepal, with the full support of Maharaja Chandra. Many people came down from the hills to join in both combatant and non-combatant roles, to the northwest frontier and to garrisons in India,
so that they could release the regular forces there to fight overseas. However, before they could be sent overseas, one more favour from the Maharaja of Nepal was needed. The First World War marked a significant deployment away from South Asia for the Hindus, soldiers. And the soldiers from Nepal were forbidden to cross the KATHMANDU, as the sea was known, except with special dispensation of a pani pati, purification ritual. Maharaja Chhatrapati Shamsher Rana arranged for the supreme religious authority, the Raj Guru, for this dispensation to be granted to all of the Gurkhas going overseas, and with the approval of the Nepalese government, the matter was resolved. During the First World War, the number of Gurkha rifle battalions grew to 33. The conflict in Europe posed an array of new challenges, not only for the Gurkhas, but also for the rest of the British Indian Army, which were forced to deal with difficult situations such as freezing weather, unfamiliar terrain, industrialised warfare such as gas, machine guns, flamethrowers and aeroplanes, and static trench warfare in France. When Britain initially declared war on Germany on the 4th of August 1914, the only trained troops available to come to Britain's aid were from the Indian Army. Nepal immediately offered its support. Incredibly, 6 Gurkha battalions were facing the Germans in the trenches of northern France by the end of October 1914. The conflict zone was known as the Western Front. Notably, it is on the Western Front that Rifleman Kubir Thapa of the 2nd Battalion of the 3rd Gurkha Rifles won the first Victoria Cross for Gurkhas in the Battle of Luz between the 25th and 26th of September. It's typified in a quote from the Second Battle of Iha, when Rifleman Muktilal Thapa uttered the famous words, "Better to die than to be a coward." Away from the static trench warfare, the high point of the Gurkha contribution took place during the Gallipoli campaign in 1915. Gallipoli was a key Turkish peninsula which guarded the entrance to the Black Sea. The force commander, General Sir Ian Hampton, specifically asked for a brigade of Gurkhas, remarking that each Gurkha was worth their full weight in gold at Gallipoli. It was during this lengthy campaign that the soldiers gained immortal fame by capturing a heavily guarded Turkish position with relatively few casualties. The Turks then counterattacked but could not dislodge the Gurkhas. It was this brilliant feat that the feature Gully Ridge was thereafter renamed Gurkha Bluff. Whilst operations of a conventional kind were being conducted elsewhere, a different war was being waged against the Turks in the sands of Arabia. The much celebrated military leader Colonel T. Lawrence of Arabia, was supporting the Arab revolt using guerrilla warfare tactics on Turkish supply lines. Had been seen so unprecedented and extraordinary that one could be forgiven for thinking that nothing like it would ever happen again, certainly not within a generation. In terms of milestones, it was the First World War that brought the Gurkhas onto the world stage, for all the right reasons. Their image is associated with bravery, loyalty, resilience, and adaptability, characteristics that still endure today. In terms of Anglo-Nepal relations, on an individual level, the brave and loyal soldiers from the hills of Nepal were certainly found their way into popular culture or folklore within the British organisation. There is an overriding sense of gratitude for critical support at a critical time in the nation's and indeed the world's history. It is notable that, as a result of the 2015 earthquake in Nepal, the British public donated over £87 million to support the relief effort, the largest sum ever gathered in a similar appeal in the UK. I think this demonstrates how positively the British people view Nepal and the affection and high regard in which the people of Nepal are still regarded several generations on. Honor for me to have the opportunity to say a few words on Pratham Vishwa Yuddha Nepal Samjana ra Samiksha on the occasion of the 100th anniversary of the end of
of the First World War and Nepal Army's participation of a soldier, a unit, an army, and a nation. It is not just about bravery and gallantry awards, but also about the sacrifices, casualties, and sufferings. We must therefore salute those that have fought with valor, but also remember those that lost their lives. In more than 2.5 centuries of glorious history, starting with the Unification War led by King Prithvinarayan Shah, Nepal Army has successfully fought in many wars or bravery exhibited in my life. Run they would not, and of death they seemed to have no fear, though their comrades were falling thick and thin. First Rifle, Kali Box, Purana Gorak, Devidat, Samsher Dal, Jawarzan, Pashupati Prasad, Bhairnath, Srinath, Ramdal, Sher, Singhnath, which by the way was my battalion, which I commanded in Nepal and in Lebanon. General Tej Samsher led the following battalions: Kali Bahadur, Vardha Bahadur, 2nd Rifle, Bhairnath, Bhairum, Mahendradal, Nayak Gorak, Sabrus, and Barak, which were deployed in Dehradun. First Rifle received the MC, which was the first for a Nepali. The Nepalese troop performed extremely well. I could not found it on obligation, but upon goodwill and sympathy. About the Gorkha's role in Europe, so I will not repeat those again. Now it goes on to the effects of World War I. The World War I had a profound effect on the world stage, including Nepal. Almost all the countries of the world participated or were involved in the war. 70 billion, but the war to end all wars was not to be. Saddled with war guilt, heavy reparations, and denied membership in the recently established League of Nations, resentment in Germany grew, and this led to the Second World War. It became famous as a brave nation. Nepal's participation in World War I, both as a Nepalese army and the border countries celebrate Veterans Day and Remembrance Day. Many have war memories. सुरक्षा सम्बन्धी कार्यहरू गरी ब्रिटिस सैनिक प्रशासनलाई भारतमा पूर्ण रूपमा मद्दत गरेको थियो। नेपाली सेनाले आफूलाई सुम्पिएको जिम्मेवारी नेपालीलाई किन हिँड्यो, किन फर्क्यो, के रहेछ हामीहरूसँग, यसलाई अलिकति मैले पृष्ठभूमिमा हजुरलाई म जाहेर गर्न चाहन्छु। एउटा लडाकुपन भनेको एउटा जन्मसिद्ध यो क्वालिटी हो। यो सबैमा हुँदैन। यो एउटा मङ्गलको एउटा चेङ्गिज खानले एउटा युरोप खाएको थियो। एउटा चाइनिजको हिस्ट्री हेर्नुहोस्, जापानिजको हिस्ट्री हेर्नुहोस्, हाम्रो नेपालीहरूको हिस्ट्री हेर्नुहोस्, किन वीर भए। एउटा यो जन्मसिद्ध तपाईँहरूको रगतमा हुने गुण हो। एउटा सिपाहीपन हो। सिपाही भनेको दर्जा होइन। यो सिपाही हुनको लागि धेरै गाह्रो रहेछ। एउटा प्रोफेसन हो, यो पेसा हो। मैले अध्ययन गरेँ, एउटा कवि हुनको लागि तपाईसँग खुट्टा नभएर हुन सक्दो रहेछ, तपाईँको हात नभएर हुन सक्दो रहेछ। तपाईहरुको धेरै कुरा नभए पनि म एउटा धनाढ्य व्यक्ति हुन सक्दो रहेछु, म एउटा नाम कमाउन सक्दो रहेछु। तर सिपाही हुनलाई धेरै कुरो चाहिँदो रहेछ। धेरै कुरा तपाईको चाहिँ एउटा सबैभन्दा कुरा तपाईहरुको एउटा ज्ञान सधैँभरि हत्केलामा रहन्छ। तपाईसँग इमान, जमान, तालिम, एउटा राष्ट्रभक्ति, यो चीजहरुले तपाईको एउटा परिपूर्ण एउटा व्यक्तित्व, चाहे महिला होस् चाहे पुरुष होस्, त्यो सिपाही हो।
ती सम्पूर्ण सिपाहीहरूप्रति मेरो सम्मान छ र किन हामी वीर भयौँ मित्रहरू। हामी अहिले धेरै कुरा गर्छौँ। यो नेपाललाई करिब 2000 वर्ष 1964 वर्ष किराँतीहरूले राज गरेका रहेछन्। तपाईँको चाहिँ यो ठिङ्गनमा पुगेको रहेछ पृथ्वीनारायण शाह उठ्नुभएको रहेछ भन्दा हेर्नुहोस् 2-3 इमिडिएटली I would like to remind the Captain Kinlock mission to Nepal because my colonel is here from British Embassy. अब त्यो देशमा एउटा पृथ्वीनारायण शाहले जुन गुण देखाए, जुन एउटा सोल्जरसिप देखाए, त्यसपछि त्योभन्दा अगाडि 1819 विक्रम सम्वतमा बङ्गालको नवाबको करिब 1 ब्रिगेड प्लस फौजलाई ढाड सेकेर पठाए। त्योभन्दा ठुलो कुरो कान्तिपुरलाई उतिखेरको पश्चिमाले सेना डिप्लोय गर्न खोज्दाखेरि उहाँले लखेटेर छोडे। यो त्योभन्दा अगाडि थुप्रै नेपालीहरूले जुन वीरता देखाए त्यो एउटा मननयोग्य कुरा थियो। अहिलेको नेपालीहरू हामी यहाँ बसेर हामी कल्पना पनि गर्न सक्दैनौँ। यो चिजहरूले एउटा पश्चिमाले एउटा हेर्ने तपाईँको गुण हो, मेरो रूप हेर्ने होइन, मेरो तपाईँको सिप हेर्ने होइन, तपाईँले एउटा जुन एउटा सोल्जरसिप थियो एउटा नेपालमा। र त्यसपछि म भन्छु जङ्गबहादुर राणा, जङ्गबहादुर कुँवर, हेर्नुहोस् नेपालको इतिहासमा एउटा सही एउटा सिपाही थियो। एउटा प्रधानमन्त्रीले 1857 ईस्वी सम्वतमा सिपाही विद्रोहमा गएर he led the battalions, he led the तपाईँको डिभिजन, he fought himself। आजको कुरामा हामी एउटा कल्पना गर्न सक्दैनौँ त्यतिखेर तपाईँको एउटा प्रधानमन्त्रीले गरेर त्यो एउटा कसरी लडे होला। त्यति मात्रै गरेनन्, बाँके बर्दिया कैलाली कञ्चनपुर उहाँले ल्याउनु भयो। ल त अहिले भर्खरै 63 सालपछि तपाईँको चाहिँ मितिएका तपाईँ सिमाना फिर्ता ल्याउँछ तपाईँ हामीले अहिले। त्यो एउटा गुण थियो, त्यो एउटा तपाईँको सिप थियो। यो चिजहरूले त्यति मात्र होइन, सिपाही विद्रोहमा पाल्पा छराको गम्भीर सिंह माझी, उतिखेर रायमाझी बनिँदैन थियो, गम्भीर सिंह माझीले सिपाही विद्रोहमा देखेको एउटा तपाईँको बहादुरीता पृथ्वीनारायण शाहपछिको त्यो एउटा सपुत मैले देख्दछु। त्यो एउटा मान्छेको पेट काटिँदा आन्द्राभुँडी तपाईँको भुइँमा झर्दाखेरि खालभित्र राखेर सिलाएर उनले कतिजना मान्छे मारेर तोप खोसेको त्यो बहादुर। पछि उहाँ पृथ्वी महाराज जङ्गबहादुरले बहादुर भन्ने उहाँलाई तकमा दिएपछि बहादुर गम्भीर सिंह रायमाझी, यी हाम्रा लिजेन्डहरू हुन्, यी हाम्रा तपाईँका पुर्खाहरू हुन्। यिनले गर्दाखेरि हामीलाई अहिले पश्चिमाले गोर्खा भन्छ। मित्रहरू, पत्रकार तपाईँहरू महोदयहरू, गोर्खालाई अहिले राजनीति नगरिदिनुहोस्। इट इज योर ब्रान्ड, इट इज योर ब्रान्ड। सिको घडी तपाईँको चाहिँ किन इट्स अ ब्रान्ड। हेर्नुहोस् यो कुनै गोर्खाको क्षेत्री होइन, यो तपाईँको केही होइन, यो इट्स अ ब्रान्ड। अहिले पनि वाइ युरोप स्टिल रिमेम्बर गोर्खा बिकज दे प्रुभ इट, दे ह्याड प्रुभन इट। यो एउटा तपाईँलाई दिएको विद्यावारिधीको तपाईँको होइन, यो तपाईँको मानाको डिग्री होइन। यो मैले भने एउटा सिपाही हुन के चाहिँदो रहेछ। त्यो सिपाहीले दे प्रुभन अन द ब्याटल ग्राउन्ड एट ब्याटल। त्यसैले पश्चिमाले हामीलाई एउटा बहादुर बनायो। यो किन भयो मेरो तपाईँको थिम हेर्नुहोस्, हाम्रो धर्मशास्त्रमा, हाम्रो तपाईँको महाभारतमा तपाईँको रामायण हेर्नुहोस्, सधैँभरि राजा राजैसँग लड्थे, मन्त्री मन्त्रीसँग लड्थे, सिपाही सिपाहीसँग लड्थे। मौरी जस्तो काम गर्ने, जहाँनिर मौरीको रानु बस्थ्यो त्यहाँ झाप्पे सिपाही आउने। भेडाको जस्तो तपाईँको एकता हुने हो। हामीमा एउटा भेडाको गुण चाहिन्छ। किन? तपाईँको कमान्डर खरालेपछि त्यहाँ ज्यान जाला सबै खराब छन्। त्यतिखेर एउटा भेडाले एउटा पुलबाट फराल्यो भने अगाडिको 10,000 भेडा फराल्यो। इट्स अ र्याम र द्याट क्वालिटी वी निडेड फर द सोल्जरसिप। हेर्नुहोस् उतिखेर मैले भने भन्दा हाम्रा कमान्डर किन मरे युद्धमा? पृथ्वीनारायण शाह पटक पटक किन काटे? कालुपानी किन मरे? शिवराम सिंह बस्नेत किन मरे? सूर्यप्रताप आँखा किन फुट्यो? भक्ति थापा किन मरे? किनभने मेरो पूर्वीय तपाईँको युद्ध कलामा कमान्डर कहिले पछाडि बस्दैन थियो, कहिले बस्दैन थियो। नेपालीकरणसम्म र यो प्रथम विश्वयुद्धभन्दा अगाडिको भारतीय सिपाही विद्रोहसम्म जङ्गबहादुर लड्दा भएको।
त्यतिखेर कमान्डर अगाडि लागेपछि मौरीको जस्तो भेडा फराले जस्तो फौज फराल थियो। यसरी हामी बहादुर भएका थियौँ। अब म आए प्रथम विश्वयुद्ध हो। प्रथम विश्वयुद्धमा गइसकेपछि हाम्रो युद्ध कला चेन्ज भयो। हाम्रो फौजलाई पश्चिमाहरूले हामीलाई तालिम दिए। त्यो पश्चिमाहरूको ट्याक्टिक्स के थियो? उनीहरूमा तपाईँको एउटा औपनिवेशिक देशबाट मान्छे फौज भनेको भेडा बाख्रा भन्दा सस्ता थिए। त्यहाँ कमान्डर पछि लाग्ने, फौजलाई अगाडि लगाइदिने, जुन कमान्डरलाई अगाडि लगाइदिने, कमान्डर पहिला मर्छ अगाडि लाग्दैन हुन्न भने जुन एउटा युद्धको लागि पश्चिमाको थियो यो चिजहरू। यो हामीले तपाईँको रिभ्यू गर्नुपर्छ। हाम्रो रगतको पछाडि कमान्डर बसेर लड्ने रगत हुँदै होइन। जब हामीले पहिलो विश्वयुद्धमा गएर जुन डक्टरलाई अगाडि लाएर कर्नल पछाडि बसेर लडाइँ लड्ने युद्ध सिक्यौँ, यो संसारभरि अहिले सायद यही नै छ होला। यो सायद वी ह्याभ टु रिभ्यू इट। पृथ्वीनारायण शाहले त्यसै भनेका छैनन्, चाहे कटक नगर्नु झिकी कटक गर्नु। त्यो झिकी कटकमा सधैँभरि कमान्डरले लाग्थ्यो। तपाईँ अगाडि लागेपछि त्यहाँ अरू मर्न र मार्न तपाईँ कोही पनि डराउँदैन थियो। हेर्नु एकचोटि रिभ्यू गर्नु हो। मैले भन्छु प्रथम विश्वयुद्धले धेरै तपाईँको सामाजिक परिवर्तन ल्याएको छ। नेपालीले चिया खान सिकेका रहेछन्, नेपालीले साबुन लाएर नुहाउन सिकेका रहेछन्, नेपालीले नोट देखेका रहेछन्, हामीबाट अङ्ग्रेजले हुक्का भनेको तमाखु खान सिकेको रहेछ, आदि इत्यादि थुप्रै चिजहरू छन्। अघि म्याडमले भन्नुभयो सती प्रथा अन्त भयो, तपाईँको यो करिया प्रथा अन्त भयो, आदि इत्यादिहरू। तर नेपाली सेनाको तपाईँको युद्ध कलाको इट वाज द तपाईँको टर्निङ पोइन्ट। वी कन्भर्टेड इन्टु वेस्टर्न ट्याक्टिक्स फ्रम आवर वेस्टर्न ट्याक्टिक्स। आई गेस वी ह्याभ टु रिभाइभ इट अगेन। अहिले पनि हामीलाई यो जाइ कटक नगर्ने झिकी कटक गर्ने हामीलाई त्यत्तिकै सान्दर्भिक छ। यो दुई ढुङ्गा बिचको तरुण हेर्नुहोस्, म त भन्छु यो सुन्जु भन्दा पृथ्वीनारायण शाह कम्ती थिएन। सुन्जु तपाईँको चीनमा 2025